नमस्कार। कार्यक्रम सुदूर संवादको आजको यो नयाँ श्रृङ्खलामा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आजको यो श्रृङ्खलामा संवाद गर्नका लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा दार्चुला जिल्लाको लेकम गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका नवनिर्वाचित अध्यक्ष रामदत्त जोशी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्ष यहाँलाई कार्यक्रम। धन्यवाद। सर्वप्रथम त यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई र शुभकामना छ। यो लेकम गाउँपालिकाको अध्यक्षको पदमा यहाँ निर्वाचित हुनुभएको छ। यहाँलाई यहाँको कार्यकालको धेरै धेरै शुभकामना छ। धन्यवाद छ। मलाई जुन निर्वाचन भइसकेपछि तपाईँको लोकप्रिय टिभी मार्फत आदरणीय लेकमवासी, आदरणीय जनसमुदाय समक्ष आफ्ना कुराहरू राख्न जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि तपाईँसहित तपाईँको यो लोकप्रिय टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। हजुर, अब मैले कहाँबाट सुरु गरेँ भने अब तपाईँलाई लेकमवासी जनताले भनौँ न एउटा महत्त्वपूर्ण जिम्मेवारीमा यहाँलाई पुर्याउनु भएको छ। अब कुन विश्वासले भनौँ न तपाईँलाई अब यो लेकमको अध्यक्षमा यहाँका जनताले कुन विश्वास गरेर यहाँलाई यो पदमा पुर्याउनु भयो, कसरी यहाँ निर्वाचित हुनुभयो, यहीबाट सुरु गरौँ। पहिला त म त्यो राष्ट्रिय रूपमा जुन 5 दलीय गठबन्धन बनेको थियो ती दलका नेताहरूको बीचमा एउटा सहमति भएर सबै दलका नेतृत्वले मलाई त्यो गाउँपालिकाको अध्यक्षको प्रत्याशीको रूपमा जुन जनताका बीच प्रस्तुत गर्नुभयो त्यो पनि एउटा विश्वासको आधार भयो र म पहिलो चरणमा त ती आदरणीय नेतृत्वहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसपछि लेकममा म 74 सालको निर्वाचनमा पनि म लेकममा अध्यक्षको लागि उम्मेदवार भएको थिएँ र त्यसबेला पनि मलाई त्यति बेलाको अवस्थामा लोकप्रिय मत प्राप्त गरेको थिएँ। त्यसपछि पनि मैले जुन निरन्तरता राजनीतिमा दिएँ त्यसै कारण निर्वाचन हारिसकेपछि पनि मैले लेकमका जनताका लागि आफूले सक्ने सहयोग त्यो राजनीतिक तहबाट त्यो पार्टीले मलाई दिएका विभिन्न अवसरहरूको कारणबाट म निरन्तर जनताको सेवामा लागिरहे। त्यो नै मेरो लागि लेकमको जनताले विश्वास गर्ने एउटा आधार बन्यो। अब अहिलेको सर यो जुन यो भनौँ न स्थानीय तह निर्वाचन 2079 को भनौँ न निर्वाचनमा तपाईँले त्यहाँबाट चुनाव लडिराख्दाखेरि खास गरी तपाईँका भनौँ न चुनावी एजेन्डाहरू के थिए? त्यो गाउँपालिकालाई भनौँ न एउटा आर्थिक हिसाबले समृद्ध बनाउन, सुसम्पन्न बनाउन तपाईँका मुख्य भनौँ न एजेन्डाहरू के थिए? अब मेरो एजेन्डाहरू खास गरी मेरो फरकै, अरूको फरक त हुँदैन। अरूको भन्दा अब लेकम मलाई लाग्छ अन्य गाउँपालिका भन्दा जो विगतमा पछि परेका सुदूरका गाउँपालिकाहरू भन्दा पनि लेकम अहिलेको अवस्थामा झन् पछि परेको देखियो। अनि हामी लेकमको जनता नजिकै बत्ती बलेको पारीतिर देख्ने या इन्डियातिर देख्ने या बैतडीतिर देख्ने, पारीतिर चिल्ला सडकमा मोटर गुडेको देख्ने हामी कहिले नभोग्ने जुन अवस्था थियो त्यही अवस्था मेरो घोषणापत्रमा पनि छ। ती कुराहरूमा मैले प्रतिबद्धता पनि जनाएको छु जनता समक्ष। खानेपानीको समस्या अद्यापि लेकममा यथावतै छ, धेरै समस्याहरू अझै छन्। टाढाबाट गाग्रोमा पानी बोक्नु परेको छ महिलाहरूले। अनि सडकको अवस्था त्यस्तै छ, विद्युतको अवस्था त्यस्तै छ। अझै 2-3वटा वडा सदरमुकामहरूमा हाम्रो अहिले पनि विद्युत बलेको छैन। ती लेकममा टटकारो रूपमा देखिएका समस्याहरू नै मेरो घोषणापत्रमा छन् र क्रमशः ती समस्याहरूलाई म 1, 2, 3 गरेर निराकरण गर्नेछु भन्ने एउटा विश्वास पनि बनाएको छु। हजुर, अब अध्यक्ष भनौँ न हिजोदेखि तपाईँ त्यो भूगोलसँग परिचित होइन हुनुहुन्छ र हिजो पनि तपाईँले त्यहाँ राजनीति गर्नुभएको। अब हिजोका जुन जनप्रतिनिधिहरूले भनौँ न 5 वर्षमा जुन काम गरे अथवा गर्न बाँकी छन्, अब त्यस्ता भनौँ न योजनाहरू अथवा ती अधुरा कामहरूलाई यहाँले कसरी निरन्तरता दिनुहुन्छ? विगतको सरकारले थालनी गरेका राम्रा कामहरूलाई उहाँहरूले सुरु गरेकोमा धन्यवाद पनि दिन चाहन्छु र ती कामहरूलाई म पुरा गर्ने एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु। र लेकममा मैले देखेको खास गरी एउटा प्लानिङमा
विकास भएको देखिएन। हरेक क्षेत्रको डिपिआर हुनुपर्ने, 5 वर्षमा हामीले शिक्षालाई कहाँ पुर्याउँछौँ, कसरी लान्छौँ, कृषिलाई कसरी लान्छौँ, अनि त्यहाँभित्र देखिएका अब सडकहरूलाई चाहिँ पहिलो दोस्रो तेस्रो प्राथमिकता निर्धारण गरेर कसरी कुन बेला कुन सडकलाई सम्पन्न गर्छौँ। फेरि खानेपानीका समस्याहरू मैले भनिहालेँ। खानेपानीको क्षेत्रमा पनि 1 2 3 अब टटकारो समस्यालाई पहिलो दोस्रो गरी त्यसरी एउटा क्याटेगराइज गरेर विकास गर्ने कुरामा अहिले मैले देखेको त्यो अभाव रह्यो। हालाकि मैले कुनै पार्टीलाई त्यसको लागि दोष चाहिँ लाउँदैन। मैले चुनावको प्रचार प्रसारभरि पनि मैले दोस्रो दलको नाम लिने नै फुर्सद भएन। मैले के मात्रै गर्न सक्छु र मेरो सोच के हो लेकमको बारेमा भनेर म त्यसरी गएको छु। र मैले भने ठिक कुराहरूलाई जुन विगतको सरकारले थालनी गरेको छ ती ठिक कुराहरूलाई म निरन्तरता दिएर कम्प्लिट गर्नेछु र केही छुटेका कुराहरू फेरि म नयाँ ढङ्गले जाने एउटा सोच बनाएको छु। अब अध्यक्षज्यू, खास गरी यो लेकम गाउँपालिका एउटा दार्चुला जिल्लाको भनौँ न दुर्गम होइन पहाडी भूगोल भएको, अब यो विकास निर्माणको हिसाबले भनौँ न अहिले कस्तो छ, के त्यहाँ विकास निर्माण गर्न बाँकी छ, के काम भएका छन्? अब तपाईँ आइसकेपछि भनौँ न त्यहाँका जनताले जुन आशा र भरोसा गरेर तपाईँलाई निर्वाचित गर्नुभएको छ, अब के काम भनौँ न एउटा हिजोको दिनभन्दा फरक अब यहाँको पहलमा भनौँ न एउटा त्यो गाउँपालिकालाई समृद्ध एउटा नमुना गाउँपालिका बनाउन यहाँले के गर्नुहुनेछ? अहिलेको विकास निर्माणको हिसाबले हेर्दा के त्यहाँ भएका छन् अलिकति बताइदिनुहोस् न। खानेपानीको क्षेत्रमा अब धेरै समस्या भएको लेकमको वडा नम्बर 2 त्यसको थालनी चाहिँ भइसकेको छ र त्यो पनि अब विगतमा अब त्यसमा अब धेर थोर सबै पार्टीहरूको सहयोग रह्यो, राजनीतिक दलहरूको, तत्कालीन सरकारको पनि। र त्यो अब व्यक्तिगत रूपले भन्दाखेरि कुणी कुस्काणा जो वृहत खानेपानी योजना छ त्यो हाम्रै सरकारको माननीय बिना मगरज्यू खानेपानी मन्त्री हुँदाखेरि त्यसको सुरुवात गऱ्यौँ र त्यो काम अहिले तीव्र रूपमा अगाडि बढेको छ। त्यसको पहिलो चरणको काम तलदेखि माथिसम्म जुन टप टु बटम टु टप लिफ्टिङ छ त्यो संरचना पुरा हुने क्रममा छ। सबै ठाउँमा ट्याङ्कीहरू बन्ने अनि त्यसका मोटरहरू जडान हुने, घरसर बन्ने कुराहरू, र अर्को वर्ष त्यो फेरि लाइन डिस्ट्रिब्युसनको काम सुरु हुन्छ। र सडककै क्षेत्रमा अब अभाव भनेको अझै पनि हाम्रो सडक सबै वडामा पुगेको छैन। अनि गाउँपालिकामा सम्म पनि सडकको आवत निर्बाध रूपमा छैन अहिले। हालाकि कच्ची सडक खोलिएको छ, 1-2 दिन पानी पर्दाखेरि त्यो सडक बन्द हुने अवस्थामा छन्। त्यसै गरी अब अर्चना धन्तला सडक भयो, गोकुलेल सर्लाली सडक खण्ड भयो। यी 2टा सडक मात्रै हामीले कम्प्लिट गर्न सक्यौँ भने हरेक लेकमको जनता प्रत्येक करिब आधा घन्टामा आफ्नो गाउँबाट सडकमा पुग्ने अवस्था छ। त्यसको लागि मैले यो प्रदेशमा विगतमा प्रदेशमा बस्ने जुन माननीय उद्योग पर्यटन वन वातावरण मन्त्रीज्यूको स्वकीय सचिवको हैसियतले मलाई प्रदेशमा जुन मेरो पार्टीले अवसर दियो त्यसका कारणबाट पनि मैले लेकमको अरिछना धन्थला सडक जुन 64 सालमा सुरु गरिएको थियो त्यसमा हरेक वर्ष बजेट परेन, थोरै बजेट कहिले काहीँ पर्यो। त्यो कछुवा गतिमा गइरहेको सडकलाई चाहिँ अब मैले तीव्र गतिमा अगाडि बढाउने गरी काम सुरु गराइसकेको छु। र त्यसमा बहुवर्षे ठेक्कामा परेर एक चरणको ठेक्का भइसक्यो त्यसको स्तरोन्नतिको लागि। र त्यही सडकलाई फेरि मैले यहाँ प्रदेशबाट यहाँको सरकारले सम्पूरक बजेट दिने गरी 50 करोड यहाँबाट र 50 करोड केन्द्रबाट थप हुने गरी त्यो सडक अब भोलि पर्सिको कार्यक्रममा आउँछ। त्यसै गरी अर्को समस्या भनेको अब हाम्रो गोकुलेश्वर लाली सडक खण्ड जुन गोकुलेश्वरको हाइवेबाट जोडिएर उता भारतको बोर्डर 3 नम्बरको किनार महाकालीसम्म पुग्छ। त्यो सडकको स्तरोन्नतिको बारेमा अब सोचिरहेको छु। त्यसलाई पनि एक चरणको त कार्यक्रम त्यसमा परिसकेको छ र म अब खास गरी यहाँ आउनुको कारण भनेको प्रदेश सरकारसँग फेरि त्यो सडकको लागि बजेट माग गर्न आएको छु। त्यसै गरी खानेपानी क्षेत्रमा विभिन्न ठाउँमा अझै पनि लेक काली बस्तीहरू अलि उच्च पहाडी अझै पनि मुहानको समस्या छ। ती कुराहरूको अब त्यहाँ सम्भावित भएपछि भर्टिकल लाइन र नभए पनि त्यो तपाईँको लिफ्टबाट पानी कसरी त्यहाँ पुर्याउने भन्ने त्यो सोच चाहिँ त्यो समाधान गर्न सोचसहित तल झरेको छु। म प्रदेश सरकारसँग सहयोग मागेर
सायद म 3 वर्षभित्रै लेकममा खानेपानीका समस्याहरूलाई हल गर्न सक्छु जस्तो लाग्छ। त्यसै गरी कृषि क्षेत्रमा अब नेपाल सरकारले हरेक घरमा रोजगार भनेको छ। अब रोजगारका धेरै अवसरहरू बाहिर छैनन् जस्तो लाग्छ मलाई। जुन उदासीन भएर किसान चाहिँ समयमै आफ्नो कुटो कोदालो थन्क्याएर भारततिर जाने जुन परिपाटी छ त्यो परिपाटी अन्त गर्नु नै प्रत्येक घरलाई रोजगारसँग जोड्नु हो भन्ने लाग्छ मलाई। र कृषि क्षेत्रलाई कसरी सुदृढ गर्ने, कसरी कृषि क्षेत्रमा यो युवाहरूलाई फर्काउने त्यो सोचका साथ म अगाडि बढ्नेछु र त्यही किसिमबाट चाहिँ त्यहाँको रोजगार का समस्याहरू हल हुन्छन् जस्तो लाग्छ मलाई। हजुर, अब त्यसै गरी सर अब भनौँ न यहाँको अब शिक्षा भनौँ न स्वास्थ्यको कुरा गर्दा अब यो विकट ठाउँ सबै ठाउँमा भनौँ न यातायातको पहुँच नपुगेको, त्यहाँका जनताले भनौँ न सामान्य एउटा उपचारको लागि पनि कि त भारत जानुपर्ने कि त राजधानी आउनुपर्ने बाध्यता छ। अब त्यसलाई अन्त गर्न यहाँको पालामा भनौँ न यहाँको शिक्षा र यहाँको स्वास्थ्यको भनौँ न गुणस्तरमा यहाँका जनतालाई भनौँ न पहुँच पुर्याउन अब यहाँको पहल के हुनेछ? लेकममा अहिलेसम्म भएका स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीहरूलाई कसरी व्यवस्थित गर्ने र त्यहाँ अब नेपाल सरकारले निःशुल्क रूपमा जनतालाई उपलब्ध गराउने भनेका औषधिहरू जुन तोकिएको छ ती औषधिहरू पनि नपाइने अवस्था छ। हालाकि लेकममै होइन धेरै ठाउँमा त्यस्ता के अरे गुनासाहरू आइरहेछन् र पहिलो चरणमा त म अब ती औषधिहरू जुन नेपाल सरकारले निःशुल्क उपलब्ध गराउने भन्ने छ ती औषधिहरूको लागि बजेट व्यवस्थापन गर्नेछु म स्थानीय सरकारबाट। त्यसपछि अब भएका स्वास्थ्य चौकीहरूमा अनि त्यहाँको आवश्यकता अनुसार त्यहाँ दरबन्दीहरू सिर्जना गर्ने, दरबन्दीहरू के अरे परिपूर्ति गर्ने अनि त्यसपछि एउटा 10 शय्याको अस्पताल निर्माणाधीन क्रममा छ। त्यो अस्पताललाई तदारुकताका साथ निर्माण सम्पन्न गरी त्यहाँ विशेषज्ञ डाक्टरहरू राख्ने कुराहरूमा मैले सोच बनाएको छु र त्योभन्दा बाहिर पनि फेरि समय समयमा विशेष प्रकारका रोगहरूको लागि सम्भावित त्यहाँ घुम्ती शिविरहरू राखेर त्यसरी पनि जनतालाई स्वास्थ्यको सेवा उपलब्ध गराउने सोच बनाएको छु। हजुर, अब यो शिक्षाको कुरा गर्दाखेरि भनौँ न अहिले सामुदायिक विद्यालयहरूको यो गुणस्तर कम भयो भनेर गुनासो आइरहेको बेला अब हुन त यहाँ ठुल्ठुला सामुदायिक विद्यालय जो भनौँ न एउटा देशमै नमुनाका विद्यालयहरू पनि छन् यो गाउँपालिकामा, तथापि अरू भनौँ न त्यस्ता सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरका लागि अब यहाँको पहल के हुनेछ? अब हाम्रो लेकममै तपाईँको एउटा नमुना विद्यालय छ, प्राविधिक विद्यालय अब लटनाथ मावि चौपाता। अनि मैले आफैले एउटा विद्यालयको अध्यक्षता गरेको थिएँ मावि कोणी। त्यसमा पनि मैले प्राविधिक शिक्षामा यो जेसिटीको 18 महिने अनि कम्प्युटर टेक्निसियन उत्पादन गर्ने हिजो 3 वर्षदेखि सुरु गरेका छु। त्यसमा 1-2 लट उत्पादन पनि भइसकेका छन् र त्यसै गरी कहाँ के को सम्भावना छ विद्यालयहरूमा भरसक प्राविधिक शिक्षा एक विद्यालय एक प्रविधि त्यसरी चाहिँ लाने सोच बनाएको छु र अनि दरबन्दीका समस्याहरू छन्। विद्यालयहरू अब सङ्ख्यामा लेकममा अहिले 47 वटा विद्यालयहरू छन् साना ठुला गरी आबी मावि उच्च मावि गरी। अनि ती विद्यालयहरूमा कहीँ विद्यार्थी छैनन्, कहीँ विद्यार्थी छन् त दरबन्दी छैनन्, कहीँ पूर्वाधारका समस्याहरू छन् र ती विद्यालयहरू मैले एउटा शिक्षाको विषयमा एउटा अन्तर्क्रिया नै गर्ने, गोष्ठी गर्ने, तत्सम्बन्धी विशेषज्ञहरूलाई बोलाएर उहाँहरूकै सल्लाह सुझाव अनुसार कुन विद्यालय मर्ज गर्नुपर्छ। धेरै विद्यालयहरू अब मर्ज गरेर कुनै ठाउँमा सानो बाल विकासको कार्यक्रम भए पनि त्यहाँ सम्भावना छ। मर्ज गर्दाखेरि दरबन्दीका समस्याहरू पनि हल हुन्छन् र यो पूर्वाधारको पनि धेरै बोझ उठाइराख्नुपर्ने अवस्था हुँदैन। त्यसैले आवश्यकता अनुसार कहाँ के छैन त्यो एउटा प्लानिङ गरेर म लेकममा शिक्षाको बारेमा त्यसरी सोच बनाएको छु। ती विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, त्यहाँको र स्थानीय बुद्धिजीवीहरू, शिक्षा क्षेत्रसँग चासो सरोकार राख्ने बुद्धिजीवीहरूको एउटा अन्तर्क्रिया गरेर भेला गरेर उहाँहरूका सल्लाह सुझाव अनुसार ल तपाईँहरू चाहिँ दिनुहोस् सल्लाह सुझाव, त्यही अनुसार शिक्षामा सुधार गर्छु भन्ने एउटा सोच बनाएको छु। खास गरी अब यो मैले देखेँ शिक्षामा धेरै ठाउँमा पूर्वाधारहरू छन्
त पूर्वाधार मात्रै धेरै ठुलो कुरो होइन रहेछ। विद्यार्थीलाई अनुशासित बनाउने र शिक्षकलाई कर्तव्यनिष्ठ बनाउने र बनिदिने कुराहरू चाहिँ सबभन्दा चुनौतीको कुरो देखिरहेको छु। र यसरी मैले अब उहाँहरूकै सल्लाह सुझाव अनुसार ल कसरी तपाईँहरूलाई के गर्नुपर्छ, कसरी तपाईँ पढाइमा सुधार ल्याउन सक्नुहुन्छ, शिक्षालाई गुणस्तरीय बनाउन सक्नुहुन्छ, त्यो सल्लाह दिनुहोस् र त्यही अनुसार म चाहिँ कार्यक्रम बनाउँछु भन्ने त्यो सोच बनाएको छु। हजुर, अब त्यसै गरी यो भनौँ न लेकम गाउँपालिका एउटा धार्मिक हिसाबले पनि होइन एउटा परिचित गाउँपालिका हो। अब यहाँ रहेका धार्मिक स्थलहरूको भनौँ न पूर्वाधार विकास अब यिनीहरूको प्रचार प्रसारको लागि अब यहाँले के योजना बनाउनु भएको छ? लेकमभित्र भएका जे जति पनि अब प्रचलित धार्मिक स्थलहरू छन् तिनीहरूको एउटा डिपिआर गराएर खास गरी मुख्य मन्दिरहरूलाई सडकबाट पैदल मार्गले जोड्नुपर्ने आवश्यकता देखिन्छ र त्यहाँ भएका स्रोत साधनहरूलाई पनि त्यहाँभित्र भएका सम्पत्तिहरूलाई पनि सार्वजनिक गरेर अनि जनतालाई बुझाउने कुरा, जनतालाई अनि जानकारी गराउने कुरा र त्यहाँ धेरै पर्यटक स्थलहरू लेकममा लुकेका छन्। तपाईँको मान्छेहरू त इन्डियाबाट आउँछन् अनि तपाईँको बैतडी दार्चुला सबैतिरबाट मान्छेहरूको भिडभाड छ। तिनीहरूको राष्ट्रिय रूपमा परिचय गराउनु पर्ने पहिलो दायित्व छ जस्तो लाग्छ मलाई। जिल्लागत रूपमा, क्षेत्रगत रूपमा, राष्ट्रियगत रूपमा तिनीहरूको पहिचान बनाएर त्यो अनुसारको एउटा भिडियो डकुमेन्ट्रीहरू तयार गरेर तिनीहरूको प्रचार प्रसार गराएर चाहिँ त्यसरी र फेरि पूर्वाधारकै हकमा तिनीहरूलाई अब पक्की बाटोबाट अनि पिच बाटोबाट जोड्न पाएपछि त्यसरी चाहिँ लेकमको धार्मिक स्थलहरूको बारेमा मैले सोच बनाएको छु। हजुर, अब सर यो जुन अहिलेको यो निर्वाचनकै कुरा गर्दाखेरि यो निर्वाचनको दौरानमा तपाईँले त्यहाँका जनताहरूसँग भनौँ अन्तर्क्रिया घर दैलो कार्यक्रम गरिरहँदाखेरि त्यहाँका जनताहरूको तपाईँले मेन समस्या के पाउनुभयो, के तपाईँसँग भनौँ न त्यहाँका जनताले त्यस्ता समस्याहरू राखे मुख्य रूपमा? लेकमको आदरणीय जनसमुदायसँग मैले यो धेरै भेट गर्ने समय पनि पाएन, किनभने हामी पहिला त गठबन्धनका दलहरूकै बिचमा उम्मेदवारीको चयनका विषयमा धेरै समय लियो। त्यसपछि मेरो पालिकाको हकमा केही बागी उम्मेदवारहरू पनि हुनुहुन्थ्यो र उहाँहरूलाई पनि सहमत गराउन अलिकति समय लाग्यो। त्यसै कारण मैले लेकमाली आदरणीय जनसमुदायसँग भेटघाट गर्ने थोरै अवसर पाएँ। हालाकि विकट भूगोल छ, पूर्व पश्चिम उत्तर दक्षिण गर्दाखेरि दुई दिन त खालि सामान्य हिँडाइले पनि अब बाटोले के अरे समय लिने खालको अवस्था छ लेकममा। म ती आदरणीय जनसमुदायहरूबाट के पाएँ भनेपछि हिजो पञ्चायत कालमा पनि लेकमको अवस्था त्यस्तै थियो, बहुदल कालमा पनि लेकमको अवस्था त्यस्तै छ। अहिले सङ्घीयताका कुरा छन्, सङ्घीयता आइसकेपछि पनि लेकमको अवस्था त्यस्तै छ। त्यो सङ्घीयताको हामीले के खाने, त्यो बहुदलबाट हामीले के पायौँ र त्यो पञ्चायतबाट पनि हामीले के पाएका थिएनौँ जुन भन्ने खालका गुनासाहरू आए। हो, साँच्चीकै त्यो प्रति म संवेदनशील छु। लेकमाली जनता मैले भने नि अझै पनि गाग्रोमा पानी बोकिरहेछ, अझै पनि पिठ्युमा 50 किलोको बोरी लाएर डेढ के अरे 4-5 घन्टा पैदल हिँडेर नुन बोकिरहेछ, चामल बोकिरहेछ। अनि त्यो अवस्थाको अन्त्य गर्ने मलाई एउटा त्यो अवस्थाको अन्त्य गर्छु भन्ने मैले एउटा प्रतिबद्धता चाहिँ गरेको छु र लेकमाली जनताले हिजोको भन्दा अलिकति फरक खोजेको छ। प्राप्त स्रोत साधनहरूलाई न्यायोचित ढङ्गले वितरण गर्नु, समस्यालाई पहिलो प्राथमिकतामा राखेर अनि ती जे जति पनि छन्। अब धेरै मैले झुट्टा कुराहरू गरेको छैन, म त्यसरी चुनाव जित्न पनि चाहन्नथेँ। जुन भोट आरडीलाई दिने तर दिने केमा चिन्ह के हो भन्ने पनि थाहा नभएका आदरणीय जनसमुदायहरू, त्यस्ता जनसमुदायहरू पनि मैले भेटेँ। ती जनसमुदायहरूलाई म आत्मैदेखि धन्यवाद दिन चाहन्छु र म उहाँहरूप्रति अन्याय हुने दिने छैन जहाँसम्म मलाई लाग्छ। र मैले हरेक घरमा हिजो म सङ्कटकालदेखि नै राजनीतिमा लागेको हरेक धाराको पानी खाएको छु, हरेक घरमा म बसेको छु। कहाँ खानेपानीका समस्या छन्, कहाँ खेत अझै पनि सिँचाइ नभएर बाँझा छन्, अनि कहाँ सडकको समस्या छ, मलाई सबै कुरा थाहा छ। म एकदम न्यायपूर्ण ढङ्गले प्राप्त स्रोत साधनलाई अनि वितरण गरेर फेरि थप विकासको लागि मैले जुन विगतमा मैले भने नि एउटा सम्बन्ध प्रदेश केन्द्रसँग बनाउने अवसर पाएँ, त्यो अवसरको सदुपयोग गरेर म एकदम निष्कपट ढङ्गले
लेकमका आदरणीय जनसमुदायसँग कमसेकम गलत त गरेन, प्राप्त स्रोत साधनलाई न्यायचिक ढङ्गले वितरण गरिदियो भन्ने खालको चाहिँ बनाउन सक्नेछु र उहाँलाई यो गलत गर्यो भन्ने अवसर चाहिँ म त्यो मौका चाहिँ दिने छैन भन्ने लागेको छ। र साथसाथै मैले भने नि थोरै समयमा मैले धेरै ठाउँमा पुग्नै सकेका थिएन र यो तपाईँको लोकप्रिय टिभीको मार्फत म निर्वाचित भइसकेपछि पनि म टोल टोलमा जाने, गाउँ गाउँमा जाने र ती आदरणीय जनसमुदायहरूलाई भेट्ने चाहेको थिएँ। तर यो बिचमा अब विभिन्न कामहरूले सरकारसँग जोडिएका यो कार्यपालिका गठन, निर्वाचन सम्बन्धी काम कारबारहरू टुङ्गाउनु पर्ने ती कारणले पनि ती आदरणीय जनसमुदायसँग फर्केर मैले फेरि जान पाएको छैन। त्यसको लागि पनि म आदरणीय जनसमुदायसँग म फर्केर आएर भेट्न नपाएकोमा म उहाँहरूबाट क्षमा चाहन्छु र म फेरि आफ्नो कामकै कारण, नितान्त कामकै कारणले यता आएको छु। अब त्यो गाउँघरमा गएपछि प्रदेशबाट हुने बजेटमा समावेश गर्नुपर्ने कार्यक्रमहरू छुट्ने भएको हुनाले पनि म यता प्रदेशतिर आउनु पर्यो। हामी चुनाव लड्दै गर्दा अब केन्द्रको बजेट तयार भइसकेको थियो, केही अवसरहरू केन्द्रबाट पाउने कुरामा त हामी अलिकति चुक्यौँ पनि। अब त्यसैले म गाउँतिर नगएर म लेकमका जनताहरूप्रति इमान्दार भएर यो कुरा राख्न चाहेँ। मैले फेरि तुरुन्तै भेट गर्न खोज्दा पनि म भेट गर्न सकिनँ। यो कुरा तपाईँको लोकप्रिय टिभी मार्फत पनि म ती आदरणीय जनसमुदायहरूका बिचमा राख्न चाहन्छु। हजुर, अब भनौँ न लेकम जनताले तपाईँलाई एउटा भनौँ न एउटा विश्वास गरेको नेता, तपाईँ पाएको नेता, त्यहाँका जनताले तपाईँ विश्वास गरेर यो भनौँ न स्थानमा पुर्याउनु भएको छ। अब हिजो भनौँ न हिजोका जनप्रतिनिधि अथवा हिजोको पहिलो स्थानीय सरकारका जनप्रतिनिधिले गरेका कमी कमजोरीहरूलाई सच्याउँदै होइन एउटा जनतालाई दिने एउटा सेवा प्रवाह अथवा एउटा सुशासनको कुरामा अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? मैले हिजोको सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिनेछु र म एउटा सुशासनको अनुभूति पक्कै पनि गराउनेछु। ती राज्यबाट, नेपाल सरकारबाट पाइने स्रोत साधनहरू जुन हिजो हामीले पाएनौँ, यहाँ अन्याय भयो भन्ने त्यो बस्ती, त्यो गाउँ, त्यो टोल, त्यो समुदायलाई चाहिँ म पहिलो प्राथमिकता राखेर त्यसरी चाहिँ लेकमाली जनताको, लेकमका आदरणीय दाजुभाइहरूको बिचमा काम गर्नेछु। र म चाहिँ अब मैले भने नि अब विगतको सरकारले के गर्यो त्यतातिर म चाहन्न म चुनावकै बिचमा पनि गएन र म हिजोको भन्दा नितान्त भिन्न तरिकाले यो चाहिँ साँच्चीकै सङ्घीयता भनेको जनतालाई दुःख पीर मार्का पर्दाखेरि मेरै दैलोमा या मेरै घर छेउमै सरकार रहेछ, हुँदो रहेछ भन्ने कुराको अनुभूति गराउन खास गरी यो गाउँ गाउँमा सिंहदरबार भन्ने नारा आएको हो। र त्यसपछि पनि लेकमाली जनताले के हो यो सिंहदरबारले के दियो हामीलाई भन्ने खालको जुन बनेको छ त्यो चाहिँ म फरक ढङ्गले त्यसलाई सङ्घीयता भनेको यो हो है, दुःख पर्दा आपद पर्दा चाहिँ सरकार चाहिँ मेरो घरको दैलोमा हुँदो रहेछ भन्ने कुराको अनुभूति गराउने मैले सोच बनाएको। अब अध्यक्ष तपाईँ भनौँ एउटा हिजो लामो सङ्घर्ष जनयुद्ध लडेर आएको नेता, अब गरिब भनौँ न पिछडेका वर्गहरूको एउटा आवाज बनेर आएको नेता, अब के छ त्यहाँका गरिब दलित भनौँ न पिछडिएका वर्गहरूको एउटा उत्थानका लागि, शहीद परिवारको लागि तपाईँले भनौँ न के छ योजना, के बनाउनु भएको छ? अब ती महान शहीदहरूलाई सम्झिँदै अब मैले भने नि अब छुट्टै त होइन, केही राष्ट्रिय कार्यक्रमहरूसँग जोडिएर अब यो शहीदहरूका कुरा अनि पिछडिएका बस्ती अनि पिछडिएको वर्गका कुराहरू आछन् र त्यसैमा म पनि अब स्थानीय स्रोत साधनबाट पनि केही थप त्यसैमा एउटा इँटा थपे जस्तै म पनि आफ्नो स्थानीय बजेटबाट त्यहाँ प्राप्त स्रोत साधनलाई पनि तिनीहरूको हितमा तिनीहरूलाई के अरे सम्बोधित हुने गरी त्यसरी कार्यक्रम बनाएर लैजानेछु। अब अन्तमा यो लेकमाली जनताले, लेकमवासीले तपाईँलाई एउटा भनौँ न आशा, भरोसा र विभिन्न अपेक्षाका साथ एउटा ठुलो जिम्मेवारी तपाईँलाई एउटा भारी बोकाएको छ। अबको यो तपाईँको कार्यकालमा भनौँ न 5 वर्षीय कार्यकालमा जुन यहाँका जनताले तपाईँलाई बोकाएको भारी भनौँ न एउटा जुन तपाईँलाई जिम्मेवारी दिएको छ, यो 5 वर्षमा कसरी एउटा गन्तव्यमा तपाईँले पुर्याउनुहुन्छ र यहाँका जनतालाई तपाईँले यो हाम्रो टेलिभिजन मार्फत के मेसेज दिनुहुन्छ अन्तमा? मैले अब लेकमका
जुन मैले देखेका समस्याहरू छन् कर्मिक रूपमा, अब पानी, बिजुली, सडक, अनि तपाईँको यो धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र, कृषिका क्षेत्रहरू, शिक्षा, स्वास्थ्य, यिनीहरूको बारेमा एउटा मैले 5 वर्षे कार्यकालमा कसरी जाने भनेर एउटा प्लानिङ गर्ने सोच बनाएको छु। जसरी तपाईँको सानो पानीले पनि पोखरी बिस्तारै सबै छेउछाउ भरिएर आउँछ, त्यसरी लेकमको विकास चाहिँ भरिएर आओस् भन्ने मैले एउटा सोच बनाएको छु। कुनै ठाउँ आधा र नै कुनै ठाउँमा माथि पिचसम्म पुग्ने खालको नभएर समान रूपले तलबाटै एउटा सम्म पोखरी भरिए जस्तै सबै क्षेत्र होस् भन्ने चाहेको छु। र मैले त्यही अनुसार अब हरेक क्षेत्रमा खास गरी अब 5 वर्षे यो पञ्चवर्षीय प्लान लेकमको सरकारले बनाएको छ या छैन मैले त्यो हेर्न पाएको छैन, फुर्सद पनि भएन। र म केही विज्ञहरूको सुझाव अनुसार त्यो 5 वर्षमा स्वास्थ्यलाई कसरी लाने, शिक्षालाई कसरी लाने, अनि कृषिलाई कसरी लाने, अनि यो सडक, विद्युत, यो सबैको प्लानिङ गरेर भोलि आउने सरकार पनि त्यही मेरो बनाएको अहिलेको सरकारले, अहिलेको लेकमको सरकारले बनाएको बाटोमा हिँडोस् भनेर एउटा प्रष्टसँग एउटा रोडम्याप बनाउने सोच बनाएको छ। र त्यसरी नै सायद विकास सम्भव पनि हुन्छ। यो अहिले कुनै ठाउँमा थोरै बजेट हाल्यो अनि त्यो अधुरो छोडेर फेरि अर्को ठाउँमा हाल्यो, त्यसरी चाहिँ विकास देखिँदैन पनि, त्यो विकास दिगो पनि हुँदैन। अब हरेक विकास चाहिँ अहिले तपाईँको यो दिगो विकास लक्ष्य बनेका संरचनाहरू अनि राम्रोसँग बन्ने, त्यो निश्चित अवधिसम्म त्यसको खर्चको अनुपातमा ती दिगो दरिलो बन्नुपर्छ र त्यसरी नै विकास सम्भव हुन्छ पूर्वाधारको क्षेत्रमा हेर्दाखेरि। म त्यसरी नै जाने सोच बनाएको छु। एउटा प्लानिङभन्दा बाहिर गरेको विकास चाहिँ त्यो सायद विकास गतिलो हुँदैन, विश्वासिलो भरपर्दो हुँदैन। त्यसैले सबै क्षेत्रलाई समेटेर कसलाई पहिलो प्राथमिकता, कसलाई दोस्रो, त्यसरी चाहिँ प्राथमिकरण गर्दै लेकमको विकास सम्भव छ। र त्यो गाउँमा आउने 10-12 करोडले मात्रै पनि विकास सम्भव छैन। त्यसको लागि अब जुन अहिले गठबन्धनको सरकार बनेको छ, त्यो सरकारले केन्द्र प्रदेशबाट पनि अब त्यो सहयोग गर्ने त्यस खालको नेतृत्वको पहुँच बनेपछि माथिबाट पनि धेरै कुराहरूको विकास गर्न सकिन्छ र त्यसै अनुसार म जानेछु। र लेकमाली जनतालाई म त्यो विश्वास दिलाउन चाहन्छु। म विश्वासघात गर्दिनँ। प्राप्त स्रोत साधनलाई तपाईँहरूकै सल्लाह सुझाव अनुसार तपाईँहरूकै बस्तीबाट आएका योजनाहरू तपाईँहरूको आवश्यकता त्यसरी सम्बोधन गर्नेछु भन्दै टुङ्गिहाल्छु। हुन्छ, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जुन तपाईँको लोकप्रिय टिभी मार्फत म आदरणीय लेकमवासी समुदायसँग आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो र देशभरि पनि लेकमका, देश बाहिर रहेका पनि लेकमका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो कुरा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँको लोकप्रिय टिभीलाई धन्यवाद दिन चाहन्छु। नमस्ते दर्शकहरू, आजको कार्यक्रम यही सकिन्छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट यहाँहरूमाझ बिदा चाहन्छौँ। नमस्ते।